युवाहरू होशियार, आउँदैछ मङ्सिर 4। यो सामान्य निर्वाचन होइन। विकासले जित्ने कि विनाशले जित्ने, राष्ट्रवादले जित्ने कि राष्ट्रघातले जित्ने, यो महत्त्वपूर्ण प्रश्नको जवाब तपाईको हातमा छ। त्यसैले तपाईको जिन्दगीको महत्त्वपूर्ण 30 मिनेट यो भिडियो हेरिदिनुहोस् र बुझ्नुहोस् तपाईले भोट कहाँ हाल्नु। धेरै युवाहरू चौबाटोको चिया पसलमा चुस्की मार्दै भन्ने गर्छन् ओलीले गफ बाहेक केही गरेनन्। अहिले नेपालमा 12,191 किलोमिटर कालोपत्रे सडक छ, जसमध्ये 5,498 किलोमिटर कालोपत्रे केपी ओलीको 41 महिने कार्यकालमा सम्पन्न भयो। राणा कालमै 178 किलोमिटर त कालोपत्रे भइसकेको थियो। त्यो हिसाबले कालोपत्रे सडकको इतिहास कम्तीमा पनि 80 वर्षको छ। 80 वर्षको इतिहासमा 76.5 वर्षमा 12,191 माइनस 5,498 इज इक्वल टु 6,693 किलोमिटर सडक कालोपत्रे भयो। यसरी हेर्दा सिङ्गो इतिहासमा 45% कालोपत्रे 3.5 वर्षमा भयो। पत्याउन गाह्रो भयो? हो, गाह्रै हुन्छ। यत्रो काम कसरी हुन्छ 3.5 वर्षमा? तर यसको पछाडि एउटा कारण छ। ओलीले आफ्ना मन्त्री, सचिव, सहसचिव, कर्मचारीसँग कार्य सम्पादन करार गर्ने नियम ल्याए, जस अनुसार सम्बन्धित सबैले हरेक दिन अनुगमन पोर्टलमा रिपोर्टिङ गर्नु पर्थ्यो। त्यति मात्र होइन, ठेकदारहरूलाई निश्चित समयभन्दा ढिलो गरेमा मूल्य बढेको, कामदारको ज्याला बढेको कारणले थप रकम होइन, ढिलो गरे बापतको जरिवाना तिराउने र छिटो सम्पन्न गरेमा पुरस्कार दिने नीति ल्याए। त्यति मात्रै होइन, कमजोर काम नहोस् भन्नको लागि निर्माण सम्पन्न गरेपछि 5 वर्षसम्म त्यसको मर्मत सम्मार पनि स्वयं ठेकदारले गर्नुपर्ने नियम ल्याइदिए। पप्पू कन्स्ट्रक्सन, कालिका कन्स्ट्रक्सन जस्ता ठुलादेखि अरू धेरै ठुला साना ठेकदारहरूलाई कारबाहीको दायरामा ल्याए र यो सफलता प्राप्त भयो। ओलीले कुनै योजना माग्न आउनेहरूलाई सुरुमै की पर्फर्मेन्स इन्डिकेटर अर्थात् कार्य सम्पादनका आधारहरू प्रस्तुत गरेपछि मात्र योजना दिए, जसको कारण ओलीले तय गरेका योजनाहरू अधिकांश सफल भए। अन्डर एसएलसी ओली, बुढा ओली भने पनि नेपालको विकासमा अत्याधुनिक प्रविधि भित्र्याए। सिंहदरबारमा एक्सन रुमको स्थापना गरे। राष्ट्रिय गौरवका आयोजनाहरूमा सेन्सिटिभ क्यामेराहरू राखेर त्यो एक्सन रुममा बसेर कुनै पनि समय, कुनै पनि ठाउँको रियल टाइममा के भइरहेको छ भनेर अनुगमन गर्ने सिस्टम बसाए। यो सिस्टम यति प्रभावकारी भयो कि कतिपय आयोजनाका विदेशी विज्ञहरू कोभिडको कारण नेपाल आउन नपाउँदा त्यही सिस्टम प्रयोग गरेर निरन्तर काम अगाडि बढाए। त्यसैले ओलीको कार्यकालको 3.5 वर्ष नेपालको विकास इतिहासको एउटा अभूतपूर्व कालखण्ड हो। त्यसैले हामी भन्दैछौँ वान्स मोर अभूतपूर्व ओली। तपाईलाई आश्चर्य लाग्ने अर्को कुरा, डिजिटल नेपालको कुरा गरिरहँदा ओलीले नेपालको इन्टरनेटमा असाधारण परिवर्तन ल्याए। 2Gबाट सिधै 4Gमा प्रवेश गराए। यति मात्र होइन, नेपालको आफ्नै स्याटेलाइट हुनुपर्छ भनेर फ्रान्सको सहयोगमा न्यानो स्याटेलाइट अन्तरिक्षमा उडाए। यसले खासै गतिलो काम त गरेको छैन, तर अन्तरिक्षमा नेपालको अर्बिट कायम भएको छ। यसरी बुझौं, अन्तरिक्षमा नेपालले घडेरी किन्यो र टहरो हालेको छ। हावाले त्यो टहरो उडाए कि अझै बाँकी छ त्यो त सम्बन्धित निकायलाई थाहा होला, तर जे होस् नेपालले अन्तरिक्षमा घडेरी चाहिँ किनेको छ। यसबाट हामीलाई के फाइदा हो त? के फाइदा छ? फाइदा सरकारी कार्यालयहरूमा जाँदा लामो लाइन, नथिपत्र कार्यालय, लथालिङ्ग फाइल, यसैको आडमा कर्मचारी तन्त्र र बिचौलियाहरूले भ्रष्टाचारको खेती गरिरहेका छन्। यसबाट मुक्ति दिन ओलीले नागरिक एपको सुरुवात गरे। यसमा तपाईँ हाम्रा सरकारी फाइलहरू सुरक्षित छन्। मालपोतको सुधार गर्न मेरो किता एप विकास गरे। यसमा तपाईँको जग्गा कहाँ छ, त्यहाँ के खेती गर्न मिल्छ भनेर माटोको जाँच समेत गर्न मिल्छ। नेपाललाई डिजिटल युगतर्फ अगाडि बढाए। कम से कम बिजुली, पानी, गाडी, जग्गा आदि इत्यादिको कर तिर्न अनलाइनबाटै मिल्यो। कर तिर्न घुस खुवाउने जमाना गयो। त्यसैले हामी भन्छौं वान्स मोर अत्याधुनिक ओली। 70 वर्षका भक्ति थापाले दरबार बोकेर किल्ला काङ्गडामा लडे। 67 वर्षका केपी ओलीले सिंहदरबारबाट भारतको मुटु हल्लाइदिए। म सोध्नेवाला छु भारतलाई, सत्यमेव जयते कि सिंह जयते? सिंहमेव जयते कि सत्यमेव जयते? अब दुईटै लेखेका छन्, बाँसतिर सिंह छन् 4 मुखे, तलतिर सत्यमेव जयते छ। त्यसकारण म विश्वास गर्छु, नेपाल विश्वास गर्छ, हामी सबै विश्वास गर्छौँ सत्यमेव जयते। प्रतिपक्षमा बस्दा धेरैले हुङ्कार छोडेका हुन्, तर प्रधानमन्त्रीको कुर्सीमा बसेर कहिल्यै नबिर्सिने गरी यतिको प्रतिरोध गर्न सक्ने ओली एक मात्र पात्र हुन्। र मोदीको काखमा उर्तिएको मोदी मिडिया भनेर चिनिने भारतीय मिडियालाई साफसँग बनिदिए। लक्ष्मण जो है वो ये कहने लगा है राम से कि अब मुझे भी बराबरी का दर्जा चाहिए और अब हम
बराबरी के हिसाब से रहेंगे। देखिए, आपका क्वेश्चन भी बताता है कि इंडिया राम है, हम लक्ष्मण हैं। इसके कई अर्थ होते हैं। इंडिया भगवान है, हम उसके छोटे भाई हैं। इंडिया बड़ा भाई है, हम छोटे भाई हैं। मैं कहता हूँ भूगोल में, जनसंख्या में छोटे और बड़े हो सकते हैं, मगर हम हमेशा से सार्वभौम समानता की बात करते हैं। अर्थात हम छोटे या बड़े नहीं हैं। साइज में छोटे बड़े हो सकते हैं, मगर राष्ट्र के रूप में, एज अ नेशन। यो भनाइको गहिरो अर्थ छ। भारतले भन्ने गरेको राम लक्ष्मण जस्तो सम्बन्ध मायालु होइन, अत्यन्तै अपमानजनक छ। भारतले आफूलाई राम ठान्छ। राम भगवान हुन्, विष्णुका अवतार हुन् र दाई पनि हुन्, जबकि लक्ष्मण भगवान होइनन् र भाइ पनि हुन्। त्यसैले भारत भगवान र नेपाल भगवानको भाइ होइन। सार्वभौमिकतामा दुवै देश समान हुन् भनेर नेपाल भारत सम्बन्धको अपव्याख्याको गियर नै चेन्ज गरिदिए। यति मात्र होइन, भीमसेन थापापछि पहिलो पटक नेपालको नक्सा नै बदलिदिए। त्यो पनि घट्ने गरी होइन, बढ्ने गरी। उसले जे अर्थ लगाए पनि भन्छु नै भन्छु, केपी ओली जिन्दाबाद, अखण्ड नेपाल जिन्दाबाद। किनकि राष्ट्रियताको विषयमा यति गहन निर्णय लिन सक्ने दम आजसम्मका कुनै नेतामा थिएन। राणाकालीन शमशेर सामन्तहरूले आफ्नो सत्ता जोगाउनका लागि दिल्ली दरबारमा पुरपुरो चढाएर 1950 को असमान सन्धि गरेर त्यसपछि पनि कहिले कांग्रेस भनिनेहरूले, कहिले कम्युनिस्ट भनिनेहरूले, कहिले पञ्चे भनिनेहरूले आफ्नो सत्ताको पञ्चे बाजा बजाउनका लागि सधैँ दिल्लीको चाकरी गरेर प्रजातन्त्र आएदेखि आजसम्म शिर झुकाएको मेरो देशले आज पहिलो पल्ट शिर उठायो। प्रत्येक अन्तर्वार्तामा भनेको पनि थिए कि यो पुस्ताको राजनीतिक वृत्तमा यदि केपी ओली नेतृत्वको सरकारले यो समस्या समाधान गर्न सकेन भने यो पुस्ताको कसैले पनि सक्दैन। जसले जेसुकै भनोस्, हिम्मतको यो कदम नेपाली जनताले कहिल्यै बिर्सने छैनन्। अविस्मरणीय छाप बनेर नेपालीको मुटुमा बस्नेछ। त्यसैले हामी भन्छौँ वान्स मोर अविस्मरणीय होली। सर्ट टर्म मेमोरी लसको शिकार छैनौँ भने हामीलाई थाहा छ 5 वर्ष अगाडिसम्म ज्यान जोखिममा राखेर तुइनमा ढुन्डिएर उर्लिदो नदी पार गर्नु पर्थ्यो। के विद्यार्थी, के युवा, के वृद्ध, के बिरामी तुइनमा झुन्डिनै पर्थ्यो। ओलीले तुइन युगको समाप्त गरिदिए, जसका लागि 3.5 वर्षमा 1423 वटा जोलुङ्गी पुल निर्माण सम्पन्न भए। अझै पनि हामी भन्छौँ ओलीले गफ मात्रै दिए होइन, गफ सँगसँगै 3.5 वर्षमा 915 वटा पक्की पुल दिए। चन्द्र शमशेरले पहिलो पटक फलामको पक्की पुल बनाएका थिए। त्यसदेखि यताको इतिहास हेर्ने भने लगभग 100 वर्षको इतिहासमा 2250 वटा सडक पुल निर्माण भएका छन्, जसमध्ये 915 वटा पक्की पुल केपी ओलीको कार्यकालमा सम्पन्न भए। हिसाब अलि सजिलो गरौँ, 2250 माइनस 915 इज इक्वल टु 1335। 96 वर्षको इतिहासमा 1335 वटा पक्की पुल, 3.5 वर्षमा 915 वटा पक्की पुल। यसलाई अझ सजिलो बनाऊ, सिङ्गो इतिहासको लगभग 41% पुल केपी ओलीको 3.5 वर्षको कार्यकालमा सम्पन्न भयो। यो काम नेपाली इतिहासकै अद्वितीय उपलब्धि हो। त्यसैले त हामी भन्छौँ वान्स मोर अद्वितीय होली। पहिलो पटक प्रधानमन्त्री हुँदा देश चरम लोड सेडिङमा थियो। त्यो बेला केपी ओलीले आश्चर्यजनक घोषणा गरे, हामी 2 वर्षमा लोड सेडिङ अन्त्य गर्छौं। धेरै नेपालीले हावादारी गफ भनेर उडाए। कतिले त हामी अधारमा बस्ने बानीमै छौं, झुटो आश्वासन दिएर थप टचर नदिनुसम्म भने। तत्कालीन विद्युत प्राधिकरणका सीईओ मुकेश काफले यो कुरा असम्भव हो, कम्तीमा 20 वर्ष लोड सेडिङ अन्त्य हुँदैन भन्थे। केपी ओलीले एउटा कार्यदल बनाए र 100 बुँदे कार्ययोजना तयार गरे। ओलीको सरकार ढल्यो, तर त्यही सपना र त्यही योजनाले नेपालमा लोड सेडिङको अन्त्य भयो। पत्याउनु भएन होइन? अब सुन्नुहोस् उहाँकै मुखबाट। सामान्य प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला चाहिँ एउटा नेपालमा ऊर्जा सङ्कट कसरी गर्ने, कसरी चाहिँ समाधान गर्ने र 10 वर्षीय कार्ययोजना भनेर टोपबहादुर रायमाझीको पालामा एउटा चाहिँ कमिटी गठन भएको थियो। त्यसमा म पनि थिएँ। त्यो रिपोर्ट अहिले पनि छ, 10 वर्षीय कार्ययोजना र ऊर्जा सङ्कट कसरी गर्ने भने त्यो बेलाको क्याबिनेटले पास गरेर आएको छ र अगाडि बढेर हामीले एउटा एक किसिमको सफलता हासिल गऱ्यौँ। लोड सेडिङ अन्त्य गर्ने सपना पनि ओलीको, योजना पनि ओलीको। त्यसैले हामी भन्छौँ वान्स मोर आश्चर्यजनक ओली।
ओलीका सन्तान छैनन्, तर सबैभन्दा धेरै सन्तानका बा उनै हुन्। आधा जति नेपालीले ओली बा भन्छन्, तर उनी चाहिँ लगभग सबै नेपालीलाई आफ्नो सन्तान सम्झिन्छन्। त्यसैले बालबालिकाको लागि विद्यालय सुधारको अभियान ल्याए, राष्ट्रपति शैक्षिक सुधारको कार्यक्रम ल्याए, सामुदायिक विद्यालयको भौतिक पूर्वाधारमा लगानी विस्तार गरियो, विद्यालयमा अध्ययनरत छात्रलाई निशुल्क स्यानिटरी प्याडको व्यवस्था गरियो, सामुदायिक विद्यालयका विद्यार्थीलाई निशुल्क दिवा खाजाको व्यवस्था गरियो, विद्यालय नजाने लाखौं बालबालिकालाई विद्यालय भर्नाको अभियान चलाइयो। अभिभावक नभएका बालबालिकाको अभिभावकत्व सक्नेले लिने, बाँकी सबैको राज्यले जिम्मा लिने अभियान चलाइयो। जसको कोही छैन उसको सरकार छ भनेर भीख मागेर बस्ने मानिस र सडक बालबालिकाहरूलाई आवास र भविष्यको व्यवस्था गरियो। युवाहरूका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम, सर्टिफिकेट धितो राखेर ऋण, सहुलियत ब्याज दरमा व्यवसाय सञ्चालनको लागि ऋण, स्टार्टअप बिजनेस, नयाँ नयाँ योजना ल्याउनेहरूको लागि सहयोग, अपाङ्ग, विधवा तथा वृद्ध वृद्धालाई सामाजिक सुरक्षा भत्ता वृद्धि गरियो। बालबालिका, युवा, वृद्ध वृद्धा सबैको लागि काम गरे ओलीले। विदेशमा जस्तो हुनुपर्छ नि धेरैले भन्ने वाक्य हो, यो पनि गरिदिए ओलीले। जुनसुकै क्षेत्रमा काम गर्ने श्रमिकहरूका लागि पनि काम गर्न नसकेका दिनमा पनि सुरक्षित गर्नको लागि सामाजिक सुरक्षा योजना अगाडि बढाइयो। निजी क्षेत्रमा काम गरेर पनि भविष्यको चिन्ता लिन नपर्ने अवस्थाको सिर्जना गरे। यो वास्तवमै नयाँ युगको सुरुवात हो। कतिले त गाली पनि गरे, 31% लिएर यति मात्रै सुविधा। यहाँ गडबडी छ, जालझेल छ। श्रमिकबाट लिने जम्मा 10% हो, 1% राज्यको कर त्यसैमा थपिदिने हो, 20% मालिकहरूले थपिदिनु पर्ने हो। तर मालिकहरू यहाँबाट उम्किनको लागि यति थोरै सुविधा भन्ने हल्ला चलाए। अब यसमा अर्को कुरा पनि छ, सामाजिक सुरक्षामा गएपछि श्रमिकहरूलाई सम्पूर्ण तलब बैंक खाताबाट दिनुपर्छ। त्यसो गर्दा न्यूनतम पारिश्रमिक भन्दा कम तलब दिनै पाउँदैन र मालिकले ठग्नै पाउँदैन। यस कारणले पनि त्यसको विरोध गर्नु। अब फेरि मिलाएर बुझ्नुहोस्, बालबालिकाहरूसँग रमाउने, युवालाई अगाडि बढाउने, वृद्धलाई भरोसा दिलाउने ओली समग्र देशकै अभिभावक हुन्। त्यसैले हामी भन्छौँ वान्स मोर अभिभावक ओली। सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने केपी ओली वास्तवमा सिंहको मुखमा हात हाल्ने हिम्मत राख्छन्, जसको प्रमाण हो बालुवाटार प्रकरण। 136 रोपनी मतलब 136 गुणा 16 = 2176 आना। 2176 आना, 4 आना भए क्या कायदा हुन्थ्यो है? प्रति आना 50 लाख त पक्कै पर्ला। ओहो, बालुवाटारमा 50 लाखमा जग्गा पाए त मै पनि किनिदिन्थे ऋण गरेर भए पनि। बालुवाटारमा कम्तीमा ल 70 राख्यो। यसरी हिसाब गर्दा पनि 2176 गुणा 70 लाख = 15 अर्ब 23 करोड। 15 अर्ब 23 करोड गर्नुहोस् त, सुन्दा कति छ? 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब। यति मूल्यको जग्गा तस्करको हातबाट राज्यमा फर्काए र यसमा बनेका संरचनाको त अर्कै अलग मूल्य छ। त्यति मात्रै होइन, सयौं भ्रष्टहरूलाई कारबाहीको दायरामा ल्याए। 2047 सालदेखि यता यसमध्ये 79 रोपनी काङ्ग्रेसले दलालहरूलाई जिम्मा लगायो। त्यसपछि माधव नेपाल सरकारले बाटो खोल्ने भन्दै र बाबुराम भट्टराईले टिखिल्चा गुठीको नाममा थप जग्गा दलालको हातमा पुर्याइदिए। यो सबै कुरा गुमनाम थियो। केपी ओलीले छानबिन समिति बनाएर प्रमाणसहित प्रतिवेदन पेश गरेपछि बल्ल अरूले थाहा पाएर हल्ला मचाए। अनौठो कुरा चाहिँ के छ भने कतिपय नेपालीले बालुवाटार केपी ओलीले बचाएका हुन् भन्ने बुझेका छैनन्, बरु बेचेका हुन् भन्ने हल्ला फिजाएका छन्। जे होस्, किडनी कमजोर भए पनि ओलीको मुटु चाहिँ बलियो रहेछ। अरबौंको भ्रष्टाचार छानबिन गरेर सयौं माथि भ्रष्टाचारको मुद्दा चलाए र त्यसपछि के भयो यो पनि हेर्नुहोस्। जब माधवजीलाई एउटा बिन्दुमा उहाँलाई आशंका के हो भन्दाखेरि यो बालुवाटार प्रकरणमा उहाँलाई जबरजस्ती अख्तियार लगाउने खालको तयारी हुँदैछ, उहाँलाई थुन्ने तयारी हुँदैछ भनेपछि शेरबहादुर देउवाकालाई एउटा समय के आयो भन्दाखेरि अब ओलीजीलाई विदा गर्ने भन्दा पनि मानिसको राजनीतिक जीवन नै शून्यमा पुर्याउने जुन कोसिस हुँदैछ त्यसमा चाहिँ कसैलाई जोगाउनलाई साथ दिनुपर्छ। जतिसुकै दबाव रहे पनि ओली अविचलित रहे। यही कारणले ओलीको सरकार ढालियो र गठबन्धन सरकार बन्यो। परमादेशको सरकारलाई जनादेशले बदल्ने मौका मङ्सिर 4 पछि ओली सरकार। हामी फेरि पनि भन्छौँ वान्स मोर अविचलित ओली।
धर्मको हेलिकप्टर चढ्छिन् राष्ट्रपति। आहा कस्तो राम्रो गीत। यो गीत सबैको मनमनमा बसेको गीत हो, तर यसको सत्य चाहिँ अलग छ। 1.5 अर्बको भनिएको त्यो हेलिकप्टर राष्ट्रपतिले जति चढिन् त्यो भन्दा कयौं गुणा धेरै नेपालका उच्च पहाडी र हिमाली क्षेत्रका गरिब महिलाहरूले चढे। सुत्केरी हुन गाह्रो भएका महिलाहरूलाई राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत उद्धार गरी आमा र बच्चाको जीवन रक्षा गर्यो। काठमाडौँ सधैँको काकाकुल सहर। काकाकुल जनताहरूलाई कुल हुने गरी पानी खुवाउने मेलम्ची आयोजना पूरा गर्ने केपी ओली नै हुन्। बोतल, जार र ट्याङ्करमा पानी बेचेर खरबौं कमाइरहेकाहरूको सिन्डिकेट तोडेर मेलम्चीको पानी काठमाडौँमा झार्ने ल्याकत अरू कसैमा थिएन, थियो त ओलीमा मात्र। भूकम्पपछिको पुनर्निर्माण पूरा गरे। 7 लाख निजी आवासको पुनर्निर्माण। 279 बस्तीका 4720 परिवारलाई सुरक्षित स्थानमा सार्ने। 120 वटा एकीकृत बस्तीहरू निर्माण गर्ने। 12,000 भन्दा बढी भूमिहीन परिवारलाई जग्गाको स्वामित्व सहित आवास सुविधा उपलब्ध गराउने। भूकम्पबाट क्षतिग्रस्त 7,553 सामुदायिक विद्यालयको भवन निर्माण गर्ने। 1,000 भन्दा बढी सामुदायिक विद्यालयमा कम्प्युटर ल्याबको स्थापना गर्ने। 12मा टोर्नाडो आँधीका कारण विनाश भएका घरहरूलाई 1 वर्षभित्र पुनर्निर्माण गरी हस्तान्तरण गर्ने। चलचित्रमा निखिल उप्रेतीलाई भनिने एक्सन किङ वास्तवमा केपी ओली हो। त्यसैले हामी भन्छौं वान्स मोर एक्सन ओरिएन्टेड ओली। मल्टिमिडियाको युगमा मल्टी माइन्डेड मान्छे हुन् ओली। एकचोटिमा एउटा समस्या होइन, एकैचोटिमा अनेकौं समस्या समाधान गर्ने अचम्मको क्षमता छ। एकैपटक 165 निर्वाचन क्षेत्रका 165 वटा रणनीतिक सडकहरू शिलान्यास गरे। देशैभरिका सबै स्थानीय तहमा 5, 10, 15 शैय्या सहितका आधारभूत अस्पताल निर्माणका लागि स्रोत व्यवस्था सहित एकैपटक 396 अस्पतालको शिलान्यास गरे। हस्पिटलको कुरा आइसक्दाखेरि तपाईँलाई स्वास्थ्य बिमा त गगन थापाले सुरु गरेको हो नि जस्तो लाग्दै होला। त्यो पनि केपी ओलीकै भिजनमा निर्माण भइसकेको बजेटको कार्यान्वयन मात्र हो। बजेट केपी सरकारकै हो, योजना केपी सरकारकै हो। यो पनि भन्दिउँ ओलीकै कार्यकालमा कोरोना आयो। पहिलो परीक्षण सिङ्गापुर लगेर गरियो। त्यसपछि 1.5 वर्षभित्र 200 भन्दा बढी प्रयोगशालाहरू नेपालमा स्थापित गरियो। 100औं भेन्टिलेटर थपियो, करोडौं डोज भ्याक्सिन ल्याइयो, अरबौं मास्क, परीक्षण किट, पीपीई, अक्सिजन सिलिन्डर, खाद्यान्न लगायतका राहत वितरण, क्वारेन्टाइनको व्यवस्थापन के मात्र भएन। गठबन्धन आएपछि खोप गाय पारी। बस डेङ्गु लाग्दा सिटामलसम्म पाउन सकिएन। अर्थतन्त्र सकियो, ब्याज बढ्यो, महँगी आकाशियो। जस्ट इमेजिन यही सरकार भएको भए कोरोना कालमा जनताको हाल के हुन्थ्यो होला। जे होस्, यति चाहिँ बुझ्न सकिन्छ ओली एउटा दिमागले अनेक कार्य सम्पादन गर्न सक्छन्। जति हार्ड वर्क गर्छन् त्यति नै स्मार्ट वर्क पनि गर्छन्। त्यसैले हामी भन्छौँ वान्स मोर स्मार्ट ओली। अजीब छन् ओली। साना साना कामदेखि ठूला ठूला काम सबै गर्न भ्याएका छन्। सडकमा रहेका बालबालिकाको उद्धार गर्नेदेखि हजारौं रोपनीमा फैलिएका औद्योगिक क्षेत्र निर्माण गर्ने सम्मका कामहरू ओलीले अगाडि बढाए। ओलीकै भिजनमा विद्युत उत्पादन 1045 मेगावाटबाट दोब्बर वृद्धि भई 2200 मेगावाटमा पुग्यो। अनेक प्रसारण लाइनहरू निर्माण सम्पन्न भए। यति मात्रै होइन, खानेपानीको समस्या समाधान गर्न 83 वटा ठूला खानेपानी आयोजना, 340 वटा ग्रामीण खानेपानी आयोजना। यस मार्फत काठमाडौँ उपत्यका बाहिर 35 लाख भन्दा बढी जनसङ्ख्यामा खानेपानी पुर्याए। मूल नभएको ठाउँमा नदीबाट पम्पिङ गरेर समेत पानी खुवाए। पानी मात्र होइन, पाइप लाइनबाट पेट्रोलियम नै ल्याउन थालियो र अरबौं जोगाइयो। अछ ठूलो पाइपको कुरा गर्दा नागढुङ्गामा सुरुङ मार्ग निर्माण, भेरी बबई डाइभर्सन सम्पन्न, सुक्खा मधेसलाई सिँचाइ गर्न सुनकोशीको पानी मरिन हुँदै बागमतीसम्म पुर्याउने सुनकोशी मरिन डाइभर्सनको सुरुवात, हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग, मदन भण्डारी लोकमार्ग निर्माणमा अतुलनीय प्रगति, साथै प्रदेशमा ठुल्ठुला औद्योगिक पार्क निर्माणका लागि हजारौं बिघा जग्गा प्राप्ति गरेर निर्माण शिलान्यास, औद्योगिक विज्ञान प्रविधि प्रतिरक्षा जस्ता प्राविधिक घाको विश्वविद्यालय स्थापना। के मात्र गरेनन् ओलीले। आर्थिक वृद्धि बढाए, मूल्य वृद्धि घटाए, सिके राउतलाई सम्झाए, विप्लवलाई फर्काए। समग्रमा कोभिडकै बीचमा पनि ओलीले समृद्धिको चमत्कार देखाए। त्यसैले हामी भन्छौँ वान्स मोर चमत्कारिक ओली। धेरैले प्रश्न गर्छन् व्हाइट बडी के त? कांग्रेस सांसद राजेन्द्र कुमार केसी संयोजक रहेको अध्ययन अनुसन्धान उपसमितिको प्रतिवेदन हेर्दा प्रष्ट देखिन्छ यसको योजनाकार र मुख्य अभियुक्त शेरबहादुर देउवा हुन्। एउटा विमान खरिद गरेर सञ्चालन गर्न 4 वटा कम्पनी चयन गर्ने शेरबहादुर देउवा,
नयाँ कम्पनी नै खोलेर बिचौलिया बनाउने शेरबहादुर देउवा। प्रतिवेदनले काङ्ग्रेस मन्त्री जितेन्द्र नारायण देवलाई जिम्मेवार ठहर्याए पनि जुलाई 17, 2017 सम्झौता गर्दा उनी मन्त्री नै थिएन। त्यतिखेर पर्यटन मन्त्री को थिए? शेरबहादुर देउवा स्वयं। प्रतिवेदन नै हेरौँ। निगमले 2वटा वाइड बडी एयरबस A330-200 खरिद गर्ने सम्बन्धमा जारी गरेको ग्लोबल RFP बमोजिम AAR क्रप, जर्मन एभिएसन क्यापिटल र हाई फ्लाइ ट्रान्सपोर्ट एरोजको कन्सोर्टियमले पेश गरेको प्रस्तावमा आयरल्याण्डमा दर्ता हुने गरी स्पेशल प्रपोज कम्पनी मार्फत कारोबार गर्ने भनी नियोजित रूपमा हुँदै नभएको काल्पनिक कम्पनीको विवरण उल्लेख गरी सुरुदेखि नै प्रपञ्च गरेको देखिन्छ। सुरुदेखि नै प्रपञ्च गरेको देखिन्छ। फेरि है त, सुरुदेखि नै प्रपञ्च गरेको देखिन्छ। सुरुमा को थियो? शेरबहादुर देउवा। फेरि बुँदा नम्बर 7 चर 6 हेर्नुहोस्। सार्वजनिक खरिद ऐन 2063 बमोजिम पूरा गर्नुपर्ने शर्तहरू, बोलपत्र, मूल्याङ्कन तथा प्रस्ताव छनौट नगरी पुरानो विमान खरिदको प्रक्रिया अपनाई MOU र खरिद बिक्री सम्झौतामा निगमलाई हानि नोक्सानी पुर्याउने कार्य गरेको। 6. ऋण तथा जमानत ऐन 2025 को परिधिभित्र रही नेपाल सरकारले गरेको निर्णय विपरीत पुरानो विमान खरिद प्रक्रिया अपनाएको र उक्त प्रस्तावको नजरअन्दाज गरी मन्त्री परिषदले जमानत बस्ने निर्णय गरेको। जे बिग्रेको छ सुरुमै बिग्रेको छ, जे बिगारिएको छ सुरुमै बिगारिएको छ। हेर्नुहोस् त के लेखिएको छ। विगतमा न्यारो बढी खरिद गर्दा सिधै खरिद गरिएको तथा एयरबस निर्माता कम्पनीसँग प्रत्यक्ष सम्पर्क भएकोमा निगमको विनियमावली 236(1) आकर्षित हुने हुँदा खरिद प्रक्रिया नै बदनियतपूर्ण र कानून सम्मत नरहेको तथा अख्तियारको दुरूपयोग भएको देखिन्छ। क्लियर? यो फेरि काङ्ग्रेस सांसदले नै बनाएको प्रतिवेदन है। बुँदा नम्बर 9 पनि हेरौँ। सार्वजनिक खरिद ऐन 2063 को बरखिलाफ हुने गरी प्रस्ताव छनौट भएपछि मूल्य बढाउन सक्ने प्रावधान राखी निगमलाई आर्थिक नोक्सानी हुने गरी व्यवस्थापनलाई निर्देशन दिएर करिब अमेरिकी $68 मिलियन नोक्सानी पुर्याएको देखिन्छ। अब 10 चाहिँ किन नहेर्ने, 10 पनि हेरौँ। विमान निर्माणको क्रममा पूर्व निरीक्षण अर्थात प्री इन्स्पेक्सनका नाममा विभिन्न संस्थाका 38 जना कर्मचारी रहेको, जसमा केही प्राविधिक बाहेक धेरैजसो असम्बन्धित रहेको जम्बो टोली फ्रान्स भ्रमण गरी रु 1 करोड़ भन्दा बढ़ी नोक्सानी भएको, उपलब्धि खासै केही नभएको र अधिकांशले भ्रमण प्रतिवेदन समेत नबुझाएको देखिन्छ। यो पनि अघिल्लै सरकारको करामत हो। अब सबैभन्दा ध्यान दिएर हेर्नुपर्ने बुँदा नम्बर 5। पहिलो जहाजबाट 9 महिना र दोस्रो जहाजबाट 4 महिनाको सम्भावित आमदानी 84 लाख अमेरिकी डलर, मतलब लगभग 1 अर्ब रुपैयाँ आमदानीबाट वञ्चित भएकोले सम्बन्धित पदाधिकारीहरूबाट निगमलाई भएको नोक्सानी भराउनु पर्ने देखिन्छ। अब सुन्नुहोस् चुरो कुरो। प्रतिवेदनले मुख्य दोषी ठहर्याउँछ रविन्द्र अधिकारी। तर रविन्द्र अधिकारी मन्त्री नियुक्त हुनुभन्दा 5-6 महिना अगाडि नै जहाज आइपुग्नु पर्ने थियो पनि भन्छ यही प्रतिवेदन। ढिलो हुनाले यति क्षति भयो पनि भन्छ यही प्रतिवेदन। पहिलो किस्ता गइसकेको थियो, प्रक्रिया तय भइसकेको थियो, बिचौलियाहरूले खाइसकेका थिए। जति ढिलो त्यति बढी नोक्सानी, जति ढिलो त्यति बढी नोक्सानी भएपछि थप क्षति हुनबाट बचाउन खोज्दा रविन्द्र अधिकारी आफै कलङ्कको टीका लगाउन बाध्य भए। भर्खरै नियुक्त भएको मन्त्री चाँडो काम देखाउने हुटहुटीमा खरिद प्रक्रियाको बदमासको उनले भेउ पाउनै सकेनन्। कसले? रविन्द्र अधिकारीले। रविन्द्र अधिकारी तिनै व्यक्ति हुन् जसले भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अतुलनीय सफलता हासिल गरे। देशका धेरै विमानस्थलहरूलाई स्तरोन्नति गरेर राति पनि उड्न र बस्न सक्ने बनाए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति गरे। संस्कृति मन्त्रीको हिसाबले अनेकौं सांस्कृतिक प्रतिष्ठानहरूलाई सुदृढ गराए। एउटा उदाहरण लोकदोहोरी प्रतिष्ठानको भवन निर्माणको मुख्य पात्र उनै हुन्। रविन्द्र अधिकारीको आत्माले शान्ति पाओस्। यो प्रकरणमा रविन्द्र अधिकारी निर्दोष छन् भनेकै कारणले केपी ओलीलाई दोषी करार गर्न बुद्धिजीवी, मिडिया र अन्य पार्टीले न्वारानदेखिको बल लगाए। तर मुख्य अभियुक्त शेरबहादुर देउवा नै हुन्। त्यसैले नो नट अगेन शेरबहादुर देउवा, वान्स मोर केपी ओली। मङ्सिर 4 किवार कि पार, यस्तो मौका आउँदैन बारम्बार। किन चाहिन्छ ओली सरकार? यस प्रसङ्गमा महाकवि लक्ष्मीप्रसाद देवकोटालाई भनिएको थियो नेपालमा जन्मिनु जियोग्राफिकल मिस्टेक थियो। यही भनाइ लागू हुन्छ पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीमा। पूर्वीय दर्शनदेखि पाश्चात्य सोचसम्म, पौराणिक ऐतिहासिक विषयदेखि उत्तराधुनिक सोच र अत्याधुनिक प्रविधिसम्म सबै विषयमा जानकार ओलीलाई धेरैले एक शब्दमा व्याख्या गरिदिन्छन्, उखाने बा।
दर्शनका जटिल हरफहरू, विज्ञानका क्लिष्ट सूत्रहरू सामान्य नेपालीले बुझ्ने गरी बताउन सक्ने भाषिक सामर्थ्यलाई धेरैले उनको कमजोरीको रूपमा बुझ्छन्। पहिलो पटक 9 महिना र दोस्रो पटक 41 महिना प्रधानमन्त्री हुँदा के गरे, धेरैको दिमागले नभेट्ने गरी गरे, भेटे पनि नपत्याउने गरी गरे। नेपाली राजनीतिको एक अद्भुत पात्र जसलाई नेपाली समाजले चिन्ने कोसिस नै गरेन। एक व्यक्ति, अनेक व्यक्तित्व, नेपाली राजनीतिको चमत्कारिक पात्र, विपक्षीहरूको प्रहारको निशाना, एक मात्र एजेन्डा, केपी ओली। नेपाली राजनीतिको अहिलेसम्मकै अद्भुत प्रधानमन्त्री हुन्। त्यसैले हामी भन्छौं वान्स मोर अद्भुत ओली। धेरैले भन्छन् अब युवाको पालो। के केपी ओली बुढा भएकै हुन्? केपी ओलीको सक्रिय जीवनशैलीलाई सायदै कसैले टक्कर दिन सक्छ। एका बिहानै उठेर मध्यरातसम्म खटिन सक्ने ओलीमा बुढेसकालको कुनै लक्षण देखिँदैन। बालुवाटारका सुरक्षाकर्मीहरूमा चर्चा हुन्छ। अरू प्रधानमन्त्री हुँदा 9-10 बजे सुत्न पाइन्छ। केपी ओली प्रधानमन्त्री हुँदा 1-2 बजेसम्म ड्युटीमा खटिनुपर्छ। ओलीको अद्भुत स्मरण शक्तिसँग त सबै कायल छ। पछिल्लो विकासक्रमको अध्ययन, आधुनिक प्रविधिसँगको अपडेट आश्चर्यजनक छ। नयाँ विषय आएपछि खोजेर रातभरि पढ्न सक्छ। हामीले अहिलेसम्म छापेर वितरण गर्ने भ्याइ नभए भएको छ। हाम्रै साथीहरूले पढेका छन्, बराबुढा राति उठेर पढेछन्। पुरै पत्याउनु भयो नि। गाली गर्नकै लागि भए पनि पढ्छन् भन्ने कुराको स्वीकारोक्ति होइन। तपाईलाई पनि थाहा छ, ओली कहिल्यै कुनै पनि सार्वजनिक कार्यक्रममा र्याल चुहाउँदै उडिरहेका देखिँदैनन्। बरु युवाहरूसँग छमछमी नाचिरहेका भेटिन्छन्, हाँसिरहेका भेटिन्छन्, हँसाइरहेका भेटिन्छन्। केपी ओली मतलब खड्ग प्रसाद ओली। धेरैले बीचमा कर प्रसाद ओली पनि भने। कर बढाएर गरिबको ढाड सेके भन्ने आरोप पनि लगाए। गरिबको ढाड मायाले सेकाएकै हो, धनीको ढाडमा आगो बालेर गरिबको ढाड सेकाएकै हो। अब यसलाई यसरी बुझौं, जति धेरै कमाउँछ त्यति धेरै कर तिर्नुपर्छ। वर्षमा 4,50,000 सम्म कमाउनेले जम्मा 1% कर तिर्छ। 7,50,000 कमाउनेले 4,50,000 सम्मको 1% र बाँकीको 20% कर तिर्छ। 20 लाख कमाउनेले 7,50,000 सम्मको 54,500 र बाँकीको 30% कर तिर्छ। अब बुझ्नुपर्ने कुरा के छ भने 4,50,000 कमाउनेले वार्षिक 1% अर्थात् 4,500 कर तिर्छ। 20 लाख कमाउनेले 20,000 होइन, 7,50,000 को 54,500 र बाँकी 12,50,000 को 3,75,000 जोडेर 4,29,500 कर तिर्छ। कर प्रसाद ओली भनेर जसले समाचार बनाए 4,50,000 अर्थात् मासिक 37,500 सम्म कमाउने गरिबको माया लागेर होइन, मासिक 1,66,000 कमाउनेहरूको माया लागेर बनाएका हुन्। यसरी उठाएको कर देशको विकास र गरिब अशक्तको शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा आदिमा खर्च हुन्छ। अब भन्नुहोस्, गरिब मारमा पर्यो कि मायामा पर्यो? त्यसैले केपी ओली कर प्रसाद ओली होइन, करुणा प्रसाद ओली हुन्। प्रिय मतदाता, अब स्पष्ट निर्णय लिने समय आएको छ। किनकि मङ्सिर 4 गते तपाईले हाल्ने भोटले अबको 5 वर्ष कसको हातमा देश सुम्पने भन्ने कुराको निर्क्यौल गर्नेछ। शेरबहादुर देउबाको हातमा कि म केपी शर्मा ओलीको हातमा? त्यसैले भोट हाल्नु अघि 2 भविष्यलाई सम्झिनुहोला। पहिलो तपाईको आफ्नै भविष्य र दोस्रो तपाईका छोराछोरीको भविष्य। प्रिय मतदाता, म झुटो बोल्दिन, सत्य छोड्दिन। तपाईलाई थाहा छ, म पटक पटक मृत्युको मुखमा पुगेर फर्किएको व्यक्ति हो। अहिले देश केही व्यक्ति र समूहको निजी स्वार्थ जोडिएर बनेको गठबन्धनले चलाइरहेको छ, जसको कुनै राष्ट्रिय उद्देश्य छैन। यही गठबन्धन रहिरहे मुलुक बर्बाद हुनेछ। तपाईँ र तपाईँका छोराछोरीको भविष्य समेत बर्बाद हुने। त्यसैले आज म यस सन्देश मार्फत तपाईसँग भोट माग्दैछु। तर मैले मागेको भोट एमालेको जितको लागि होइन, म तपाईँ र तपाईँको सन्तानको सुखका लागि, राष्ट्रिय हित, स्वाधीनता, स्वाभिमानको रक्षा र 5 वर्ष टिक्ने स्थिर सरकारका लागि भोट माग्दैछु। यो त्यतिखेर मात्र सम्भव हुनेछ जब तपाईले सूर्य चिन्हमा मतदान गर्नुहुनेछ। त्यसैले सूर्य चिन्हमा मतदान गर्नुहोस्। धन्यवाद। सूर्य चिन्हमा मतदान गरौँ।